आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै व्यस्त त्यसैगरी यो वर्ष तीन भन्दा पनि बढी फिल्म रिलिज हुन लागेको नायक र नायिकाहरुको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नायिका वर्षा सियोकोटीबाट। पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा हामीले वर्षा सियोकोटीलाई देख्न सक्छौँ। गत वर्ष वर्षाको वीर विक्रम 2 रिलिज भएको थियो भने थुप्रै म्युजिक भिडियोहरू पनि रिलिज भएको थियो। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म रिलिज भइसकेपछि वर्षा सियोकोटीको एकदमै धेरै डिमान्ड बढिरहेको छ। यतिखेर वर्षा सियोकोटीको हातमा थुप्रै फिल्महरू रहेको छ। नायिका वर्षा सियोकोटीको यो वर्ष कम्तीमा पनि 3 फिल्म रिलिज हुनुभएको छ। लका जवान, परदेशी 2, त्यसै गरी नाइना भन्नु ल 6। त्यसै गरी यो वर्ष वर्षा सियोकोटीले अन्य चलचित्रमा पनि काम गर्ने देखिरहेको छ। यो वर्ष वर्षा सियोकोटी एकदमै धेरै व्यस्त हुने देखिरहेको छ। पछिल्लो समय वर्षा सियोकोटीको एकदमै धेरै डिमान्ड बढिरहेको छ। त्यसै गरी वर्षा सियोकोटीको म्युजिक भिडियोमा पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। यो वर्ष वर्षा सियोकोटीले म्युजिक भिडियोमा पनि एकदमै धेरै काम गर्ने देखिरहेको छ। गत वर्ष पनि वर्षा सियोकोटीको ब्याक टु ब्याक म्युजिक भिडियोहरू रिलिज भएको थियो। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले वर्षा सियोकोटीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि म्युजिक भिडियोमा पनि वर्षा सियोकोटीको एकदमै धेरै डिमान्ड बढिरहेको छ। दयाहाङ राई पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै व्यस्त नायकको रूपमा हामीले दयाहाङ राईलाई देख्न सक्छौँ। यतिखेर नायक दयाहाङ राईको हातमा थुप्रै फिल्महरू रहेको छ। गत वर्ष पनि दयाहाङ राईको 4 फिल्म रिलिज भएको थियो र 4 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र 4 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। दयाहाङ राईले पछिल्लो समय वर्षमा कम्तीमा पनि 4-5 फिल्ममा अभिनय गर्ने गरेका छन्। त्यसै गरी दयाहाङ राईले यो वर्ष पनि 4-5 फिल्ममा अभिनय गर्ने भएका छन्। त्यसै गरी यो वर्ष दयाहाङ राईको कम्तीमा पनि 3 फिल्म रिलिज हुनुभएको छ। दयाहाङ राईको यो वर्ष निरफुल, 2 नम्बरी, त्यसै गरी के घर के डेडा फिल्म रिलिज हुनुभएको छ। त्यसै गरी दयाहाङ राईले यो वर्ष अन्य फिल्महरूमा पनि अभिनय गर्ने भएका छन्। पछिल्लो समय नायक दयाहाङ राईले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ। गत वर्ष दयाहाङ राईको जात्रे जात्रा, कबड्डी 3, आपा, त्यसै गरी सेन्टी भाइरस फिल्म बक्स अफिस कलेक्सनमा सफल भएको थियो। नेपाली कथानक चलचित्र जात्रे जात्रा र कबड्डी 3 फिल्मले नेपालमै रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी आपा फिल्मले इन्डियामा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने सेन्टी भाइरस फिल्मले नेपालमा ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। सेन्टी भाइरस फिल्म नेपाल बाहिर रिलिज हुनै बाँकी रहेको छ। यसरी पछिल्लो समय दयाहाङ राईले अभिनय गरेको चलचित्रहरूले ब्याक टु ब्याक एकदमै राम्रो सफलता हात पार्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो वर्ष दयाहाङ राईले अभिनय गरेका चलचित्रहरूले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। अब चर्चा गरौँ वर्षा राउतको बारेमा। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै व्यस्त नायिकाको रूपमा हामीले वर्षा राउतलाई देख्न सक्छौँ। पछिल्लो समय वर्षा राउतले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक सुपरहिट साबित पनि भइरहेको छ। यतिखेर वर्षा राउतको हातमा थुप्रै फिल्महरू रहेको छ, त्यसै गरी थुप्रै म्युजिक भिडियोहरू पनि रहेको छ। पछिल्लो समय वर्षा राउत फिल्ममा मात्र नभएर म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। गत वर्ष पनि वर्षा राउतको 2 फिल्म रिलिज भएको थियो भने थुप्रै म्युजिक भिडियोहरू पनि रिलिज भएको थियो। गत वर्ष वर्षा राउतको जात्रे जात्रा र दाल भात तरकारी फिल्म रिलिज भएको थियो र 2 फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो।
त्यसैगरी वर्षा राउतको थुप्रै म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। नायिका वर्षा राउतको यो वर्ष कम्तीमा पनि 3 फिल्म रिलिज हुनुभएको छ। नायिका वर्षा राउतको यो वर्ष नेपाली कथानक चलचित्र 2 नाइन भनु ल 6 त्यसै गरी के घर के डेडा। यो वर्ष नायिका वर्षा राउतले यी 3 फिल्ममा अभिनय गर्दैछिन् भने यी 3 फिल्म यही वर्ष रिलिज हुनुभएको छ। त्यसै गरी नायिका वर्षा राउत यो वर्ष अरू फिल्महरूमा पनि व्यस्त हुने देखिरहेको छ। त्यसै गरी नायिका वर्षा राउत यो वर्ष थुप्रै म्युजिक भिडियोहरूमा पनि व्यस्त हुने देखिरहेको छ। गत वर्ष वर्षा राउतको ब्याक टु ब्याक 2 फिल्म सुपरहिट साबित भएको थियो। यो वर्ष पनि वर्षा राउतको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित हुने देखिरहेको छ। वर्षा राउतले आजभन्दा 4 अगाडि नाइन भन्नु ल 4 डेब्यू गरेकी हुन् भने पछिल्लो समय वर्षा राउतको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ। अब चर्चा गरौँ नायिका पूजा शर्माको बारेमा। पछिल्लो समय एकदमै धेरै फ्यान फलो भएको र नम्बर 1 नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पूजा शर्माले प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ। गत वर्ष पूजा शर्माको पोइपरो काले फिल्म रिलिज भएको थियो र बक्स अफिस कलेक्सनमा 51 दिन मनाउँदै बक्स अफिस कलेक्सनमा पोइपरो काले फिल्म सुपरहिट साबित भएको थियो। त्यसै गरी नायिका पूजा शर्माको यो वर्ष ब्याक टु ब्याक थुप्रै फिल्महरू आउने भएको छ। यतिखेर नायिका पूजा शर्माको हातमा थुप्रै फिल्महरू रहेको छ। पछिल्लो समयको सबैभन्दा धेरै पारिश्रमिक लिने नायिकाको रूपमा पनि हामीले पूजा शर्मालाई देख्न सक्छौँ। नायिका पूजा शर्माको यो वर्ष कम्तीमा पनि 3 फिल्म रिलिज हुनुभएको छ। म यस्तो गीत गाउँछु 2 सम्हालिन्छ कहिले मन त्यसै गरी सम्झना बिर्सना। यी 3 फिल्मको छायाङ्कन सकिसकेको छ भने नायिका पूजा शर्मा यो वर्ष मन परेसी फिल्ममा व्यस्त हुने देखिरहेको छ। यो वर्ष मन परेसी फिल्मको छायाङ्कन हुने देखिरहेको छ भने त्यसै गरी पछिल्लो समय नायिका पूजा शर्माको नाम पर्खी बसे 2 फिल्ममा पनि जोडिरहेको छ। पर्खी बसे 2 फिल्मको लागि पनि पूजा शर्मालाई अफर गरेको छ। यदि पूजा शर्माले पर्खी बसे 2 फिल्ममा अभिनय गर्न मानेमा यही वर्ष पूजा शर्मा पर्खी बसे 2 फिल्ममा पनि व्यस्त हुने देखिरहेको छ। यसरी नायिका पूजा शर्मालाई पछिल्लो समय ब्याक टु ब्याक थुप्रै फिल्महरूबाट अफर आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर नायिका पूजा शर्माको हातमा थुप्रै फिल्महरू रहेको छ। गत वर्ष एउटा मात्र फिल्म रिलिज भएको पूजा शर्माको यो वर्ष कम्तीमा पनि 3 फिल्म रिलिज हुनुभएको छ। त्यसै गरी पूजा शर्माले यो वर्ष अन्य 2-3 फिल्ममा पनि अभिनय गर्ने देखिरहेको छ। पूजा शर्माको फिल्महरूले पछिल्लो समय ब्याक टु ब्याक एकदमै राम्रो कलेक्सन गर्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो वर्ष पनि पूजा शर्माको फिल्महरूले बक्स अफिस कलेक्सनमा धुम मचाउने देखिरहेको छ। पल्सा पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै व्यस्त नायकको रूपमा हामीले पल्सालाई देख्न सक्छौँ। यतिखेर नायक पल्साको हातमा थुप्रै फिल्महरू रहेको छ। गत वर्ष पल्साको वीर विक्रम 2 रिलिज भएको थियो। गत वर्ष पल्साको एउटा मात्र फिल्म रिलिज भएको थियो, तर यो वर्ष पल्साको कम्तीमा पनि 3 फिल्म रिलिज हुनुभएको छ। यो वर्ष पल्सा एकदमै धेरै व्यस्त हुने देखिरहेको छ। पल्सा फिल्ममा मात्र होइन म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त रहेका छन्, जसको कारणले गर्दाखेरि पनि यो वर्ष पनि पल्साले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गर्ने देखिरहेको छ। गत वर्ष पनि पल्साको थुप्रै म्युजिक भिडियोहरू सार्वजनिक भएको थियो। पल्साले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। यो वर्ष पल्साको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 हृदयभरि त्यसै गरी 2 यी 3 फिल्म रिलिज हुने 100% फाइनल भइसकेको छ भने त्यसै गरी यो वर्ष पल्सा अरू फिल्महरूमा पनि व्यस्त हुने देखिरहेको छ। पल्साले म यस्तो गीत गाउँछु 2 त्यसै गरी हृदयभरि फिल्मको छायाङ्कन सकिसकेका छन् भने यो वर्ष पल्सा अब चाँडै नै 2 फिल्मको छायाङ्कनमा व्यस्त रहनेछन् र त्यसपछि पल्साले यो वर्ष अन्य फिल्महरूमा पनि अभिनय गर्ने देखिरहेको छ। आज हामीले चर्चा गऱ्यौँ यो वर्ष धेरै फिल्म दिन लागेका नायक र नायिकाहरूको बारेमा।
हजुरहरु यी फिल्महरुमध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहनु भएको छ, हजुरहरुलाई कुन नायक र कुन नायिका एकदमै धेरै मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।